पनि हेर्नु यता पनि यता हेर्नु यता हेर्नु यता पनि राजा त्यहाँको उसमा मन्दिरमा आएको थियो त्यो बनाउनु म कति हो तिमीहरू राति गएको थियो कि अनि 9 बजी गएको थियो 11 बजी आइहालेँ好像了
तपाईँको आइसक्रिम पनि प्रचार गरिदिए, युट्युबमा हामीलाई भिडियो गरेको क्या। दाईको दोकान कहाँ छ अहिले? Yeah, dude.